नेपाली कांग्रेस भित्र चुनावमा एक्लै जाने या गठबन्धन गरेर जाने भन्नेमा नेताहरू बेसको जुहारी नै चलेको छ। सभापति शेर बहादुर देउबा र नेता शेखर कोइराला बीच चुनावी गठबन्धनको बारेमा ठूलो मतभेद रहेको छ। सभापति शेरबहादुर देउबा कांग्रेसले गठबन्धन गरेर गएमा धेरै ठाउँमा पार्टी बलियो हुने र निर्वाचन जित्न सजिलो हुनेमा आशावादी छन्। तर नेता शेखर कोइराला भने कांग्रेसले गठबन्धन गरेर जान नहुने भन्दै गठबन्धनको विपक्षमा उभिएका छन्। कांग्रेस सभापति देउबालाई आफूले गठबन्धन नगरेमा वाम एकता हुने र नेपाली कांग्रेस 2074 सालकै जस्तो हालतमा हुने बुझाइ छ। तर शेखर पक्ष यसपटक भने आक्रामक शैलीमा प्रस्तुत हुने देखिन्छ। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज या टुडे। बाजुराको एक पुरै गाउँ भोगमरीको चपेटामा परेको छ। जनता भोगमरीले हायल कायल हुँदा पनि सम्बन्धित निकाय मौन बसेको छ। घाँस बाँस कपासलाई आधारभूत आवश्यकता मानिन्छ, तर बाजुराका जनतालाई एक छाक चार्न पनि धौधौ परेको छ। गुणस्तरीय जीवन त परको कुरा, भोगमरी अन्त्य गर्ने र दुई छाक खानाको ग्यारेन्टीसम्म पनि राज्यले गर्न सकेको छैन। नेताहरू चुनावका बेला आश्वासनको भारी लिएर जान्छन्। चुनाव सकिएपछि उनीहरूका लागि ग्रामीण क्षेत्र र जनता बिराना हुन्छन्। राज्यको सेवा सुविधाबाट विलासी जीवन बाँचेकाहरूलाई के थाहा, भोको पेटको क्रन्दन, जनताको लागि बनेका ऐन र कानून जनताको पक्षमा लागू हुन किन सकेन। भिखारी कविता संग्रहमा महाकवि लक्ष्मी प्रसाद देवकोटाले गरीब शीर्षकमा एउटा कविता लेखेका छन्। उक्त कवितामा सुखको माध्यमबाट गरीबका पहाडहरू देखाइएको छ। गरीब हुनु मानिसको दोष होइन, धनीले विलासको स्वाद लिइरहेका हुन्छन् भने गरीबले परिश्रमको फल खाइरहेको हुन्छ। धनीहरूले बाँच्ने उही जिन्दगी हो, गरिबले पनि बाँच्ने जीवनको आयु त्यही हो। कोही कहाँ जन्मिन्छ, कोही कहाँ जन्मिन्छ, त्यो उसको छनोट होइन। जो जहाँ जन्मे पनि उसले आफ्नो कर्म र श्रमको फल लिएको राम्रो हो, कविताको एउटा अंश छ। विमान खासा मनको लिकन, म चन्द्र तारा पृथ्वी घुमिकन, बिहारको मोज लुटिकन, फर्कन्छु फेरि उही रम्य आँगन। आफ्ना मनोकांक्षाका यानहरू चढेर सिङ्गो संसार ब्रह्माण्ड नै विचरण गर्न सक्ने गरिब मनको आनन्द लुटेर फेरि आफ्नै वासस्थानमा फर्कन्छ। देवकोटाले गरिबप्रति अथाह श्रद्धा र स्नेह प्रकट गरेका छन् कवितामा। गरिबले आफ्नो हँसिलो र रसिलो यौवनमा समेत परिश्रमी रूपी आभूषण पहिरिएर जीवन सुनौलो बनाउँछ। त्यसैले त उसलाई कुनै डर छैन, चिन्ता छैन र उसको संसार घमाइलो छ। गरिबको जीवन परिश्रमले गर्दा अनमोल बनेको हुन्छ अनि उसको आत्मा शुद्ध र पवित्र हुन्छ। देवकोटा भावना यसरी पोखिएका छन् कवितामा। यो त कवि मनका भावनामा व्यक्त भएका भावहरू। के कविले भने जस्तै गरिब र गरिबीले मानिस सुखी छ त? त्यो पनि यो पुँजीवाद र भौतिक सुखको खोजीमा दौडिएको समाज। अहिलेका मानकलाई हेर्दा पक्कै छैन र गरिबीले पूरा गर्न नसकेका थुप्रै अभावमा किचिएको छ त्यो वर्ग। गरिबीले स्वास्थ्य सकिएको छ, शिक्षाबाट वञ्चित भएको छ, ज्ञानको स्रोतबाट उठगिएको छ, समाजलाई हेर्ने बुझ्ने प्रक्रियाबाट उठगिएको छ, साँझ बिहानको छाक मुस्किल छ। यो वर्गका धेरै ठूलो संख्या छ नेपालमा। हामी प्रस्तुत गर्न लागेको यो कथा भने सुदूरको पहाडी जिल्ला बाजुराको हो। बाजुराको मुक्तिकोट गाउँमा 400 दलित परिवार छन्। यो नेपालको सबैभन्दा गरिब गाउँका रूपमा परिचित रहेको छ। स्थानीय तह आएको करिब 5 वर्ष बितिसक्न लाग्दा पनि मुक्तिकोटको अवस्था हेर्दा सरकार नै नभएको जस्तो छ। जतिसुकै सरकार फेरिए पनि गरिबको मुहार कहिले फेरिएनन्। गरिबहरूकै नाममा धेरै नेताहरूले सत्ता सम्हाले तर यो देशका गरिबहरूको जीवन बदलिएन। सरकारको नजरमा पर्न नसकेको एक बस्ती हो बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका
ओडा नम्बर एक को मुक्तिकोट। कैयौं वर्षदेखि भोक रोगले गुज्रिरहेको मुक्तिकोटको जीवनी अझै जिउको त्यउने छ। स्थानीय तह आएको करिब 5 वर्ष बितिसक्न लाग्दा पनि मुक्तिकोटको अवस्था हेर्दा सरकार नै नभएको जस्तो छ। मुक्तिकोट यस्तो ठाउँ हो जहाँ कुनै पनि युवाहरू अहिले गाउँमा भेटिदैनन्। दसैँ तिहार बाहेकका दिनमा यहाँका युवाहरू गाउँ नै छाडेर परिवारको पेट पाल्न भारततिर जाने गर्दछन्। गाउँमा सबैका घरहरू कच्ची छन्। गाउँमा भएका सबै परिवारसँग खाउँ भने गाँस छैन, न त पानी छ, न त वर्षभरि खान पुग्ने जमिन छ। अत्यन्तै सुखा र भिरालो ठाउँमा रहेको यो बस्तीमा गाउँमा खेतीपाती हुन छोडेको धेरै वर्ष भइसक्यो। यहाँका स्थानीयले भएको जग्गामा खेती गर्न कोसिस नगरेका पनि होइनन्। खेतमा वर्षेनी बाली लाउनलाई सिँचाइ सुविधा छैन। वर्षेनी पर्ने खडेरीले उत्पादन शून्य हुन थालेपछि अहिले उनीहरूले खेती गर्ने छाडेका छन्। बुढा मान्छेले घर बस्ने घर खेती चलाउने स्थितिमा बुढा मान्छे घर इन्डिया गएका छन्। अहिले धेरै पीडियामा परेका छन्। इन्डिया जान्छन्, इन्डिया त आना भन्दछौँ, ऊ खाउँला भन्दैन, कोही कोही 2-3 हजार ऋण गाड्छौँ, ऊ ऋण गाडिसके एक कट चाहन पर बेरमा ल्याउन जान्छौँ। त्यो जान्छौँ र त्यो गएपछि तलमा उकालो धेरै उकालो हुन्छ, हामी शेष गर्दै घरमा पुग्छौँ। घरमा पुगेपछि अब ऊ चाउला गएर पनि पकाइदिने मान्छे हुँदैन। नगुजाखेरि हामीले घुरुकुने टेक्कन हामीले पकाइकन खाया खाइल्यौँ, नखाएपछि भोकै पढ्यौँ। रात अब बाबाले अहिलेको खाना त खायौँ, बच्चापट्टि क्या खाउँला भनेको बाबाले ओछ्यानै भने पनि सुतै लाग्दैन। पुरा सिद्धि अब दुःख पीडा धेरै छन्। अब दुःख पीडा केही खानु नाइ, लाइनु नाइ, निरो केही सुख नाइ, सहज नाइ, अब यस्तै गरी हो गुरी मात्रै चल्दछ। मुक्तिकोट गाउँमा 400 दलित परिवार छन्। यो नेपालको सबैभन्दा गरिब गाउँका रूपमा परिचित रहेको छ। शताब्दीदेखि भोग्नु परेको जातीय विभेदबाट मात्र होइन, उनीहरू रोग र भोकसँग दैनिक लडिरहेका छन्। आज पनि गाउँमा सुत्केरी भएकी हरेक आमाहरूले पोसिलो खानेकुरा पाउँदैनन्। उनीहरूले सुत्केरी हुँदा पोसिलो खानेकुरा त के, अघि पछि पेट भरि खाना खान समेत पाउँदैनन्। कुपोषणकै कारण वैशाख यता 15 बालबालिकाले ज्यान गुमाइसकेका छन्। एक कट्टो चामल ल्याएपछि अब बा भोलसाल ल्याएपछि पर्सिसाल निकरसाल अब चारै छाकु नै अब चार छाक्दै पर्नु जाँदैन। त्यस्तै भएर यस्तै छ भुवा कारणले के गर्ने, यस्तै स्थिति भयो, बढी गयो भयो अनुसारमा केही पुगै सक्ने नै पुगै सक्ने नै ऋण जोखो बाँकी खानपिनमा पनि यस्तै जग्गा पनि छैन सर। तैँले नि त एक दुबै टुप्पा खाने नि तैँले त नाफा एक दुई कट्टा हुने माथि बन्सरी काट्ने जग्गा पनि छैन केही खानपिनमा पनि यस्तै छोरी छोरी छन् अरू। सरकारले आउँदो वैशाख 30 गतेलाई निर्वाचनको मिति घोषणा गरेको छ। यस अघिका सबै निर्वाचनमा मताधिकार प्रयोग गरेका यस गाउँका स्थानीयहरूले भने अबको चुनावमा कसैलाई मत नहाल्ने बताएका छन्। नेताहरू अब आउने हुन् सर, भोट हाल्न भोट माग्न आउने हुन्। भोट माग्न आएर कोही ठुला ठुला हाम्रा अब कोही जान्ने मान्ने मान्छेसँग तँ भोट गरेस् तोकन हामी विकास दिउँला, तोकन यत्रो निकास दिउँला, तोकन ठुलो बनाउँला भन्ने भए ऊ नेताले आउनु अब के गर्ने भयो। मामा मावली दाई भाइ अनि तँसँग धितो छ धर्म छ भनेर हामी अटी बोर्ड लिएर अगाडि नेता बनाउँछन्, भोलिपल्ट आइदिने ती नेता घरमा आउँदैनन्। के गर्यौ कसो गर्यौ भनेर तपाईँकन दुख्छन् कि सुख्छन् कि, तपाईँकन खानेपानीका दुःख छन् कि, लाउनको दुःख छ कि, खानाको दुःख छ कि भन्दैनन्। कतिचोटि भनिएको पनि हामी सुनाइ भएन, हामी भन्न पनि नजान्ने, बोल्न पनि नजान्ने, हामीसँग लाटा मान्छ केही कुरो आउँदा पनि आउँदैन। नेताहरू के गर्ने भए नेताहरू पार्टीमा पार्टी पौरखा ल्यायो बनाएर बोर्ड मात्रै देऊ भन्ने, बोर्ड लिइसक्यो भनेपछि भोलि बिहान को छ अन्त लपाके लपाकिने ठाकुरे मान्छे साथ गए पनि हुने, उसलाई होटलमा खुवाउने, हामीलाई साथ लिने, लपाक्ने, फगाउने। सिङ्गो गाउँमै गरिबी र कुपोषणको अवस्था भयावह रहेको छ। स्थानीय सरकारले अहिलेसम्म कुपोषित बालबालिकाको अवस्थाबारे खोजी गरेको पाइँदैन। जातीय विभेदको हिंसाबाट पीडित भइरहेका उनीहरू सरकारी उपेक्षाको पनि शिकार भएका छन्। गाउँबाट स्वास्थ्य चौकी पुग्न एक दिनको पैदल दूरीमा भएकै कारण बिरामी हुँदा जचाउन समेत जाँदैनन्।
पोषणयुक्त खाना र स्वच्छ पिउने पानीको अभावमा स्थानीयवासी कुपोषित हुन पुगेका छन्। यही कारण प्रत्येक वर्ष सरदर 48 जना बालबालिका, किशोर किशोरी र आमाहरूको मृत्यु भइरहेको छ। स्थानीय सरकारले समेत उनीहरूको अवस्था सुधार्न सकेको छैन। कुनै पनि विषयको सत्य तथ्यको गहिराईसम्म नपुगिकन कुनै पनि विषयमाथि टिप्पणी अथवा आफ्नो निजी विचार व्यक्त गर्नु हुँदैन। तर पछिल्लो समय सामाजिक सञ्जालमा भेटिएका तस्विर तथा भिडियोहरूमा मन गणन्ते तरिकाले टिका टिप्पणी गर्नेको आजभोलि बिकी नै बढेको छ। केही व्यक्तिले यस्ता सामग्रीको दुरुपयोग गरेर समाजमा गलत सन्देश फैलाइरहेका छन्। त्यस्ताबाट हामी जोगिनु जरुरी छ। प्रसङ्ग हो केही दिन अघि सांसद गङ्गा चौधरीको एउटा भिडियो भाइरल बनेको। भिडियोमा महिला श्रमिकको अवस्थाप्रति चासो राख्दै रोएकी छन्। तर केही मिडियाहरूले सत्य तथ्य बिना नै उनको यो चुनावमा भोट माग्ने रणनीति भन्दै टिका टिप्पणी गरेका छन्, जसको कुनै प्रमाण तथा पुष्टि गर्ने तथ्य हामीसँग छैन। दिदी बहिनीहरूको यस्तो अवस्था देख्दाखेरि मलाई धेरै भावुक बनाउँछ। यो भावुक अनि मलिन अनुहार कसको होला? धेरैले चिनिसक्नुभयो होला केहीलाई। यो अनुहार कता कता देखे जस्तो त थोरैलाई नौलो पनि लाग्न सक्छ। परिचयको पछाडि नलागौ, अनुहार नौलो लागे पनि तपाईँले यस भिडियोलाई सामाजिक सञ्जालमा त पक्कै देखेको हुनुपर्छ। राजनीतिमा चासो राख्नुहुन्छ भने तपाईँले यो अनुहार चिनिसक्नुभयो होला। उनी नेपालको पोलिटिकल क्षेत्रको हाई प्रोफाइल चिर परिचित व्यक्ति मध्ये नै गनिने गर्छिन्। उनी अरू कोही नभई एमाले सांसद गङ्गा चौधरी हुन्। दाङ जिल्लाबाट प्रतिनिधि सभा सदस्य बनेकी सांसद हिजो आज गाउँ भ्रमणमा व्यस्त छिन्। धेरै दिन भयो उनी हाल काठमाडौँमा छैनन्। संसदको हिउँदे अधिवेशन पनि अन्त्य भएको हुँदा बैठक बस्नु नपर्ने भएपछि उनी हिजो आज गाउँ हानिएकी छन्। कार्यक्रमकै क्रममा धनगढी गएको सन्दर्भमा कैद गरिएको उनको यस भिडियो अहिले धेरै चर्चामा छ। सांसद चौधरीको यो भिडियो हिजो आज सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भेटिन्छ। चुनावको सन्दर्भलाई जोडेर उनको उक्त भिडियोमाथि सामाजिक सञ्जालमा खिचीट्युरी भइरहेको छ। 16 सेकेन्डको उक्त भिडियोमा सांसद चौधरीले दिदी बहिनीहरूको यस्तो अवस्था देखेर भावुक बनाउँछ भन्दै रोएकी छन्। उनले उक्त भिडियो आफै कैद गरेकी छन् भने उनको पृष्ठभूमिमा दुई महिलाले साबेलले गिट्टी बालुवा खनिरहेको देखिन्छ। भिडियोलाई पुनः एकपटक राम्रोसँग हेर्नुहोस्। दिदी बहिनीहरूको यस्तो अवस्था देख्दाखेरि मलाई धेरै भावुक बनाउँछ। दिदी बहिनीको यस्तो अवस्था देखेर भावुक बनाउँछ भन्दै उनले आँसु पुछेकी छन्। चुनाव नजिकैसँगै नेता गाउँ गाउँमा पुगेका छन्। उनको उक्त भिडियोलाई पनि कतिपयले भोट माग्ने रणनीतिका रूपमा हेरेका छन्। उनको सामाजिक सञ्जालमा निकै भद्दा मजाक गरिएको छ। सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भएको उक्त भिडियोका प्रतिक्रिया हेर्ने हो भने सांसद चौधरीको त्यो पीडा र भावुकतालाई निकै भद्दा मजाक बनाइएको छ। उनको सामाजिक सञ्जालमा ठुलै ट्रोल बनेको छ। चुनावका लागि रोएर नाटक गरेको भन्दै धेरैले प्रतिक्रिया दिएका छन्। चुनाव नजिकैसँगै भोट माग्नका लागि नाटक गरेको भन्दै धेरैले उनको हाँसी मजाक पनि गरेका छन्। कतिपयले त उनलाई राजनीति छाडेर कलाकारितातर्फ लागे पनि हुन्छ भन्दै ठुलै मजाक पनि गरेको भेटिन्छ। उनको उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै राजनीति छाडेर कलाकारिता सुरु गर्न पनि उनलाई धेरैले व्यङ्ग्य गर्दै सुझाव पनि दिएका छन्। भोटका लागि आफ्नो रूप यतिसम्म परिवर्तन गर्न सक्ने भन्दै उनको सामाजिक सञ्जालमा धेरै हाँसी मजाक भएको छ। केहीले त उनलाई मुकुण्डोको संज्ञा नै दिएका छन्। केही सामाजिक प्रयोगकर्ता उनको उक्त भिडियोलाई यसरी बुझ्छन्, दिदी यो हद भयो, चुनावको बेला यस्तो गहिको आँसु अलिकति बढी भयो कि? चुनाव आएर हो नाटक गर्न परेको, नत्र के पहिले काम गर्न जाँदैनथे त? पहिले त कतै देखिएन गङ्गा चौधरी। यसरी उनको सामाजिक सञ्जालमा निकै खिल्ली उडाइएको छ। उनको यो भिडियो भाइरल भइसँगै भिडियो कुन सन्दर्भमा खिचिएको हो, यसको वास्तविकता के हो भनेर खोज्ने प्रयास गरेका छौँ। यस्तो छ भिडियो पछाडिको वास्तविकता। सांसद चौधरीले कैद गरेको भिडियोको पृष्ठभूमिमा देखाइएका दुई महिला अरू कोही श्रमिक महिला नभएर सांसद चौधरीकै सहोदर दिदी बहिनी रहेका छन्।
सांसद चौधरीका अनुसार पृष्ठभूमिमा देखाइएका दुई महिला उनकै माइली दिदी फुलकुमारी चौधरी र कान्छी बहिनी हिरादेवी चौधरी रहेका छन्। दिदी बहिनीसँग सेल्फी लिने क्रममा भिडियो कैद भएको उनी बताउँछिन्। लामो समय पश्चात भेटिएका उनीहरू अतीतको कुरा सम्झिँदा केही भावुक भएको र सेल्फी लिने क्रममा भिडियो कैद भएको र उक्त भिडियो असावधानीका कारण टिकटकमा राख्दा यसलाई अति रञ्जित गरिएको उनको भनाइ छ। पार्टीको कार्यक्रमको सिलसिलामा धनगढी पुगेकी चौधरीले सही मौका छोपेर आफ्ना दुई दिदी बहिनीलाई पनि भेट्ने इच्छा प्रकट गरिन्। दिदी बहिनीको व्यस्तताका कारण कार्यक्रम स्थलमा उनीहरू आउन नसक्ने भएपछि सांसद चौधरी आफै दिदी बहिनी काम गरिरहेको स्थलमा गएर भेट्छिन्। दिदी बहिनीले लामो समयदेखि पाउँदै आएको दुःख सम्झेर सांसद चौधरी निकै भावुक बन्छिन्। सम्झनाका लागि उनीहरू एउटा सेल्फी लिन थाल्छन्, तर त्यो सेल्फी हुन नगएर टिकटकमा भिडियोका रूपमा अपलोड हुन पुग्छ। सांसद चौधरीलाई त्यो थाहा हुँदैन कि त्यो सेल्फी नभई टिकटकमा अपलोड भइसकेको, अनि टिकटकमा राखिएको उक्त भिडियो यसरी चर्चामा आउँछ कि अपलोड गरेको केही समयमा फेसबुक युट्युबमा पनि उक्त भिडियोलाई विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताले अपलोड गर्छन्, अनि उनीमा हदैसम्मको खिचिट्युरी गरिन्छ अनि भद्दा मजाक पनि, अनि त्यही भिडियोलाई सामाजिक सञ्जालमा तोडमोड गरेर विभिन्न आवाज सहित सबैले बुझ्ने शब्दमा भन्नु पर्दा भाइरल बनाइएको छ। हामीसँगको सम्पर्कका क्रममा सांसद चौधरीले भिडियो पछाडिको वास्तविकता बारे यसरी खोलिन्। तिनीहरू मेरा आफ्नै दिदी बहिनी हुन्, तिनीहरूको पीडा आफ्नै किसिमको छ। दिदी बहिनीलाई भेट्न म काम गरिरहेको स्थलमा पुगे, दिदी बहिनीहरूसँग सेल्फी लिऊ भनेको असावधानीका कारण टिकटकमा भिडियो अपलोड हुन पुगेछ, तर मैले पत्तै पाइन, डिलिट गर्न पनि मैले जानिनँ। दिदी बहिनीलाई भेटेपछि अतीतको कुरा याद आयो, सेल्फी कैद गर्ने क्रममा म भावुक भएँ, त्यही भिडियो सामाजिक सञ्जालमा भाइरल गरियो। यो कुनै भोटका लागि होइन, आफ्नै दिदी बहिनी भेट्दा अतीत सम्झेर भावुक हुँदाको सन्दर्भ कैद भएको भिडियो हो, यसैलाई तोडमोड गरेर चरित्र हत्या गर्न खोजियो, वास्तविकता भन्दा बाहिर गएर मेरो भद्दा मजाक गरियो। मेरो माइलो दिदीको श्रीमानले दुईवटा बच्चा जन्माएर छाडेर अलपत्र पारेर गएको माइली दिदीको पीडा आफ्नै छ, अनि अर्को मेरो आफ्नै कान्छी बहिनीको श्रीमानले अंशको मुद्दा हालेको छ। उनीहरूसँग अहिले केही छैन, अनि मजदुरी गरेर आफ्ना तीनवटा छोराछोरी हुर्काइरहेको छ। यस्तो अवस्था देख्दा त हरेक नारीको आँखाबाट आँसु आउँछ नै। मिडिया त यति फटाहा रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो। मेरो बाबाले पढ भन्नुभयो, मेरा दिदी बहिनीले मानेनन्, मैले पढेँ, आज यो स्थानमा पुगे। दिदी बहिनीले पढेनन्, आज उनीहरूको यस्तो अवस्था देख्दा अहिले पनि मलाई धेरै पीडा हुन्छ। बहिनीको छोरालाई मैले पढाइरहेकी छु, म चुनाव लड्छु लड्दिन थाहा छैन, तर पीडामा भावुक हुँदा पीडा हुँदा पनि रुन नपाउने यो परमादेश सरकारका केही कार्यकर्ताको काम हो। सामाजिक सञ्जालको दुरुपयोगको शिकारमा हाल सांसद चौधरी पनि पर्न पुगिन्, तर यस अगाडि पनि पटक पटक सामाजिक सञ्जालमा धेरैका अभिव्यक्तिलाई तोडमोड गरेर चरित्र हत्या गर्ने काम पनि नभएका पनि होइनन्। सामाजिक सञ्जाल केहीका लागि वरदान साबित भएको छ भने कसैलाई यो अभिशाप पनि बन्न पुगेको छ। यसलाई सही तरिकाले प्रयोग गर्न सकिएन भने भोलि तपाईँ हामी पनि यसको शिकार नहौला भन्न सकिन्न। स्वतन्त्रताका नाममा वास्तविकता नबुझी हामीलाई कसैको चरित्र र व्यवहारमाथि आफै अनुमान लगाउने छुट कदापि छैन। कसैको बारेमा बोलिहाल्नुभन्दा अगाडि पहिले वास्तविकता बुझ्ने प्रयास गर्ने पो हो कि। विवेक र बुद्धि भएकै कारण संसारका सबै प्राणी मध्ये मानव जातिलाई चेतनशील प्राणीको श्रेणीमा राखिएको छ, तर पछिल्लो समय समाजमा घट्दै गएका दर्दनाक आपराधिक घटनाले हाम्रो सभ्य भनिएको समाजमाथि नै प्रश्न सोझिएको छ। आफन्तजन तथा इष्टमित्रबाट बलात्कार लगायतका आपराधिक घटना बढ्दै गएका छन्। निर्मला पन्त जस्ता किशोरीले वर्षौंसम्म न्याय नपाउनुले समाजमा खतराको घण्टी त बजाएकै छ, त्यसमाथि समाजमा डर त्रासको माहौल सिर्जना हुन थालेको छ। प्राणीहरूमा सबैभन्दा सर्वश्रेष्ठ मानिने मानव पछिल्लो समय हिंसक र विवेकहीन बन्दै गएको छ। समाजमा हरेक दिन सुन्नै नसकिने आपराधिक क्रियाकलाप बढ्दै गएका छन्। बाल बालिकाहरूका लागि सुरक्षित मानिने घर तथा विद्यालयहरूमा बलात्कार तथा हिंसाका घटना बढ्दै गएका छन्। आफन्त तथा शिक्षकहरूबाट बाल बालिका बढी असुरक्षित हुन थालेका छन्। बालिकाहरूका लागि सुरक्षित मानिने घर तथा विद्यालयहरूमा बलात्कार तथा हिंसाका घटना बढ्दै गएका छन्।
आफन्त तथा शिक्षकहरूबाट बालिकाहरू बढी असुरक्षित हुन थालेका छन्। मानवीय तथा संवेदनाहीन भएर मानिसबाट यो किसिमको अपराध हुनु क्रूरताको पराकाष्ठा हो। समाजमा गलत मानसिकता र अपराधिक मानसिकता भएका मान्छेबाट कलिला नानीहरू असुरक्षित बन्दै गएका छन्। अन्यायपछि पीडित परिवारले न्याय नपाउनु अर्को विडम्बना छ। हालसम्म थुप्रै बलात्कार तथा हिंसाका घटनामा संलग्नहरू खुलेआम हिँडेका छन्, तर राज्य संयन्त्रले तिनीहरूलाई कानूनको दायरामा लिएर सजाय दिन सकेको छैन। ढिलो न्याय पाउन पनि न्याय नपाउनु जस्तै हो भने चाहिँ हाम्रो समाजमा सयौं बालिकाहरू अन्यायमा परिरहेका छन्। आफन्त तथा चिने जानेका व्यक्तिले बढी अपराध गर्ने गरेको पाइन्छ। जुन शिक्षकबाट एक आदर्श व्यक्ति, आदर्श समाज तथा आदर्श राष्ट्रको अपेक्षा गरिएको हुन्छ, आज उनीहरूबाटै जघन्य अपराधका घटनाहरू घट्नुले हाम्रो समाज दुर्घटनातिर उन्मुख भएको सङ्केत गर्छ। शिक्षक वर्गलाई समाज परिवर्तनको संवाहक मानिन्छ, तर आज केही कथित मानसिकता भएका व्यक्तिका कारणले शिक्षकलाई हेर्ने र बुझ्ने धारणामा अमूल परिवर्तन आएको छ। जुन समाजमा एउटा नारी आफ्नै बुबा, दाजुभाइ, आफन्त तथा इष्टमित्रबाट बलात्कृत हुन्छन् भने अरूको के विश्वास। निर्मला पन्त, सम्झना विक तथा भागरथी भट्टमाथि भएका जघन्य अपराधले हाम्रो समाजमा खतराको घण्टी बजाइसकेको छ। अब पनि हाम्रो समाज र राज्यले यस्ता अपराधिक क्रियाकलाप हुँदा पनि खुट्टा कमाउने हो र मौन बस्ने हो भने यो शिक्षित र सभ्य भनिएको समाजमा जङ्गली तथा अपराधिक प्रवृत्ति हावी हुने देखिन्छ। हालसालै मोरङको लेटाङमा घटेको घटनाले पनि यही कुराको पुष्टि गर्छ। मोरङको लेटाङ पाँच खेरुवामा आक्रोशित भिडको आक्रमणमा एक महिला प्रहरीको मृत्यु हुन पुग्यो। स्थानीय शिक्षा विकास माध्यमिक विद्यालयका एक शिक्षकले 12 वर्षीय बालिकालाई यौन दुर्व्यवहारको प्रयास गरेको विषयमा भएको सर्वपक्षीय छलफलमा उत्तेजित भिडको आक्रमणमा परि प्रहरी जवान उर्मिला श्रेष्ठको घटनास्थलमै मृत्यु भयो। भिडले उनको घाँटी र छातीमा छुरा प्रहार गरी निर्मम तरिकाले हत्या गर्यो, जसले समाजमा शान्ति सुरक्षा प्रदान गर्छ तथा अपराधिक क्रियाकलाप नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यही प्रहरी संगठनमाथि हमला हुनु तथा एकजना प्रहरीको मृत्यु हुनुले समाज उग्र र निर्दयी बन्दै गएको प्रष्ट हुन्छ। पछिल्लो समय समाजमा बढ्दो अपराधको रूप लिइरहेको बलात्कारका घटना तीव्र रूपमा बढिरहेका छन्। सानी बच्चादेखि हजुरआमाको उमेरका महिलाहरूसम्म बलात्कारको शिकार भइरहेका छन्। कतिपय बालिका र महिलाको बलात्कारपछि हत्या भएको छ। बलात्कारले महिलालाई शारीरिक मात्र नभई मानसिक रूपमा पनि त्यत्तिकै असर पुर्याउँछ। देशभर बलात्कार विरुद्धका अभियान कार्यक्रमहरू सञ्चालन गरिए पनि बलात्कारका घटनाहरू प्रत्येक वर्ष बढी नै रहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। जसमध्ये आर्थिक अवस्था कमजोर भएका, विपन्न अपाङ्गता भएका, नाबालिका, गर्भवतीदेखि वृद्ध उमेरसम्मका महिला बलात्कारको शिकार हुने गरेका छन्। प्रहरी अनुसन्धानमा विभिन्न लोभ, लालच, डर, धम्की देखाएर बलात्कार गर्ने गरेको खुलेको छ। रक्षा नेपाल, माइती नेपाल, मानव अधिकार तथा शान्ति समाज लगायतका विभिन्न सङ्घ संस्थाहरूले बलात्कारका विरुद्ध आवाज उठाउनुका साथै विभिन्न सचेतनात्मक कार्यक्रमहरू गर्दै आएका छन्। प्रहरीले विभिन्न जनचेतनाका कार्यक्रम पनि गर्दै आएको छ, तर बलात्कारका घटनाहरू भने निरन्तर बढिरहेका छन्। प्रहरीले बलात्कारका विरुद्धमा लगातार कारवाही अगाडि बढाएको छ भने कानुनी व्यवस्था पनि थप कडा गरिएको छ। तर पनि बलात्कारका घटनाहरू घट्नुको साटो वृद्धि भइरहेका छन्। अब पनि समाजका बौद्धिक व्यक्तिहरूले यी अमानवीय क्रियाकलापका विरुद्ध खुलेर आवाज उठाउने होइन र राज्य संयन्त्र पनि त्यस्तै उदासीन रहने हो भने समाज अपराधिक अखडा बन्ने देखिन्छ। अब राज्यले पनि यस्ता जघन्य अपराधमा संलग्न हुनेहरूका लागि कडा कानुन बनाउनु आवश्यक छ। पछिल्लो समयको तथ्याङ्कलाई केलाउँदा मुलुकमा आपराधिक घटनामा संलग्नहरू कानुनको कटघारा भन्दा टाढा रहेका छन्, जुन समकालीन समाजको लागि घातक छ। चुनावको मिति नजिकै जाँदा विभिन्न राजनीतिक दलहरू निर्वाचन केन्द्रित रणनीतिमा व्यस्त छन्। त्यस्तै एक वर्ष अघि शान्तिपूर्ण राजनीतिमा आएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीमा पनि चुनावलाई लिएर ठूलै किसलो थियो। खासमा नेत्र विक्रम चन्द विप्लव र खड्क विश्वकर्मा प्रकाण्ड चुनावको पक्षमा हुँदा केही नेता भने निर्वाचनको विपक्षमा थिए, तर अब यो राजनीतिक दलले चुनावमा प्रत्यक्ष सहभागी नहुने, बहिष्कार पनि नगर्ने मध्यमार्गी निर्णय गरेको छ। हस्त, आजलाई न्यूज डे टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।